रवि लामिछाने खुबै चर्चित हुनुहुन्छ, तपाईलाई चाहिँ कस्तो लागिरहेको छ? चर्चित चाहिँ उनी छन्, तर ढुकढुकीमा सधैँका लागि म त्यस्तो विश्वास गर्दिन। खास गरी उनले चाहिँ एउटा टेलिभिजन स्टेसनको आडमा नन इस्युलाई इस्यु बनाएर सनसनी मचाइरहेका हुन्छन्। जस्तै अहिले उनले एकजना अरबको दुबईमा अबुधाबीमा आत्महत्या गरेकी एकजना गुरुङ्गिनी नानीको विषयलाई लिएर प्रोजेक्ट चलाइरहेका छन्। अब त्यो मान्छे कुनै कारणले मर्छ, त्यो अनुसन्धान प्रहरीले गर्छ, कारबाही सम्बन्धित निकायले गर्छन्। यी मान्छे चाहिँ अब त्यो मरेको मान्छेलाई बलात्कृत भनेर थप बेइज्जत पनि गरिदिए यिनले। त्यो पीडित परिवारलाई अझ ठुलो अन्याय भयो त्यहाँबाट। र यिनको तरिका के छ भने कसैलाई कुनै नयाँ आरोप लगाउने आफै, अनि अनुसन्धान पनि मैले नै गरेँ सिधाइहालेँ भने जस्तो गरेर फ्ल्यास गर्छन् र प्रमाणित पनि उनै गर्ने। र खास गरी बलात्कारको यो सनसनीखेज विषयमा चाहिँ मान्छेहरू फाँसीसम्मको कुरा पनि गर्छन्। मेरो स्पष्ट अडान के छ भने मान्छेलाई यति मात्रै सजाय गर्नुपर्छ कि जति पुरस्कार दिन सकिन्छ। कसैलाई फेरि रिबर्थ गर्न, पुनर्जन्म दिन, पुनर्जीवन दिन सकिन्छ भने त्यसलाई फाँसी दिँदा हुन्छ। अब एउटी आमाले पनि आफ्नो छोरालाई फेरि जन्माउन सक्दिनन्, त्यसैले आमा बाउलाई पनि छोराछोरी मार्ने अधिकार हुँदैन। त्यसैले फाँसीको कानुन, यो मृत्युदण्ड मृत्युदण्ड भनेको जंगलमा हुने हो, तैपनि सामाजिक सञ्जालका सस्तो लेभलमा चाहिँ उनी प्यारा पपुलर भइरहेका छन्। र अहिले उनले चाहिँ सबै कुरा आफैले गर्ने, कानुन आफै हातमा लिने, यो गरेको र खास गरी टेलिभिजन स्टेसनको त्यो महत्त्वपूर्ण पिक आवरमा चाहिँ राजनीतिक दार्शनिक कुराहरू बहस गर्नुपर्ने। अहिले अब चुनावको माहौल पनि छ, यो विषयले उनलाई छुँदैन। यहाँ रगतका पसिनाका कुरा उनले गर्दै नगर्ने, खालि चाहिँ नि आँसुका र पिसाबका सस्ता कुरा, बलात्कार सलात्कारका प्रोजेक्ट चलाउनु चाहिँ त्यो राम्रो होइन, त्यो नेगेटिभ कुरा भइरहेको छ। उनले चाहिँ नि बेला मौकामा यो राहतको कारोबार पनि गर्छन्। अस्ति बाढी पीडितको विषयमा पनि अपारदर्शी आर्थिक सङ्कलन गरे, के कता खर्च गरे। र खास गरी तपाईँले उल्लेख गर्नुभएको गिनिज बुक अफ वर्ल्ड रेकर्ड भन्ने एउटा किताबमा उनले नाम लेखाएका छन्। त्यो पनि कता कता राम्रो गरेर होइन। गौतम बुद्ध सम्बन्धी विवाद नेपालको हो कि भारतको भन्ने एउटा लामो विवाद जुन आवश्यक छैन। पछिल्लो समय भगवान तुल्य दलाई लामाले पनि यस बारेमा मुख खोलेर यो साझा सम्पत्ति हो, नेपाल भारत लगायत विश्वले नै यसलाई सेयर गर्नुपर्छ, साझेदारी गर्नुपर्छ भनेर भन्नुभएको छ। अब यस्तो विषयमा उनले नेपाल र भारतको कसको हो भनेर विचारको विवाद गराएर गिनिज बुक अफ वर्ल्ड रेकर्ड भन्ने खालको केटाकेटीको किताब हो, त्यसमा ठुला मान्छेको नाम हुँदैन, गौतम बुद्धको नाम छैन, दलाई लामाको नाम छैन, अमेरिकी राष्ट्रपतिको पनि त्यहाँ नाम छैन होला। तपसिलका केटाकेटीका साधारण महत्त्वका मान्छेहरूको नाम हुन्छ, त्यहाँ जसले उत्ताउल उटपटाङ बढी गर्छ त्यसको नाम हुन्छ। त्यसमा उनले त्यो नाम लेखाएर त्यही कागज देखाएर फेसबुकमा, ट्विटरमा, युट्युबमा जुन आफूलाई ट्रेनिङमा सधैँ पार्ने खेती गरिरहेका छन्। र खास गरी उनले के गर्छन् भने राज्य सरकार सिस्टम विरुद्ध चाहिँ खालको घृणा फैलाउने। एउटा पत्रकारले त पत्रकारको सीमामा बस्ने हो नि त, सबै कुरो उनले गर्ने त होइन नि त। यो सिस्टम विरुद्ध घृणा फैलाउनु चाहिँ खालको ह्याट स्पिच हो। त्यसैले उनले चाहिँ गम्भीर महत्त्वका राष्ट्रिय राजनीतिक दार्शनिक विषयमा छलफल गरून् महत्त्वपूर्ण टेलिभिजनको आड मौका पाए पछाडि। नत्र चाहिँ अराजकता मात्रै फैलाउने, एक खालको मान्छेलाई इमोसनको कारोबार मात्रै गर्ने हो भने यो ह्याट स्पिच हुन्छ। यसै त आत्महत्यालाई कायरतापूर्ण भनिन्छ। त्यो आत्महत्याको केसलाई अझ बलात्कारसम्म थपेर उनले चर्चा कमाएर कहिले गोर्खा कहिले अबुधाबीसम्मको उनले फ्लाइट गरिरहेका छन्। एउटा साधारण पत्रकार त्यसरी उडेको उडै कसरी गर्न सक्छ? कुन स्रोतबाट उनी यहाँ चलेका छन्? यो खालको चाहिँ म सधैँ यो दीर्घ जीवन पनि हुँदैन। पहिला एकजना बानिया थर्का के प्रेम नामका मान्छे थिए, बहुत पपुलर थिए टेलिभिजनमा। राष्ट्रवादी यो बाहेक कोही छैन, नेपाललाई यो मान्छेले थाम्ला कि भन्ने भान पारेका थिए। आज आफै अमेरिका कता गएर भाडा मार्ने काम के गर्दैछन्। अब यी पत्रकारहरू पनि हिजो विदेशै बसेर आएका, उतैको पिआर सिआर पनि होला। अहिले यहाँ अस्थायी नेपालमा बस्दाखेरि सारा नेपालको जिम्मै आफै लिने भनेर जुन हल्लाखल्ला गरेका छन्, यो चाहिँ राम्रो होइन। उनले चाहेको सोचेको मुलुकै राम्रो पार्ने त राजनीतिबाट हो। पत्रकारिताको आफ्नो लिमिटेसन हुन्छ, त्यसैमा बसेर त्यही अनुसार मात्रै काम गर्न म उनलाई आग्रह गर्छु। अब खास गरी म बौद्धिक दार्शनिक राजनीतिक विषयमा छलफल गर्न 15-20 वर्षदेखि रत्नपारको चोकदेखि सामाजिक सञ्जालसम्म लागिरहेको छु। उनले नन इस्युलाई इस्यु बनाइदिँदा म त्यहाँ पीडित महसुस गरेको छु। मुख्य विषयमा जनताको ध्यान हटेको छ र बेकारको चाहिने बलात्कार सलात्कारका विषयमा मान्छे ओइरहेका छन्।
त्यसैले उनले मुख्य विषयतिर चाहिँ बहस चलाउन्, म त्यो आग्रह गर्दछु। तपाईले रवि लामिछानेले नन इस्यु कुरालाई इस्यु बनाएका छन् भन्नुभएको छ। अहिले उनको पक्षमा प्राय सबै नेपालीहरू नै छन्। उनले धेरै राम्रा कुरा पनि गरेका छन्। कुन हिसाबले चाहिँ तपाईले भन्नुहुँदैछ नन इस्यु कुरालाई चाहिँ इस्यु बनाएका छन् भनेर? जस्तै अहिले पनि जहिले पनि अहिले चुनावको माहौल छ, यसको गणितहरूको कुरा छ, जनता त्यसमा राष्ट्रिय महत्त्वको विषय त्यो हो। उनले नन इस्युलाई अब रेपको केसलाई कहीँ ठगीको केसलाई, रेपको केस प्रहरीले गर्छ, अबुधाबीमा पनि प्रहरी छ, यिनले टाउको देखाउनु पर्दैन। नेपालमा भएको घटना नेपाल प्रहरीले हेर्छ। अहिले प्रहरीसँग उनको पनि टक्कर परेको, म असुरक्षित भएको भनेर हल्ला चलाएका छन्। के अरे तैँले वैदेशिक रोजगारको मामला हेर्ने वैदेशिक रोजगार विभाग गठन गरेको छ। उनले त उजुरमा गर्ने हो त नागरिक हो भने, उनी आफू पीडित भयो भने फेरि त्यो अहिले बलात्कृत भनिए कि चाहिँ अष्टमी गुरुङको परिवारभित्र यिनी पर्छन् भने कुनै बलात्कार काण्ड लगातार यिनी वीर भएर बहादुर भएर जन्मिनु आवश्यक छैन। त्यो नन इस्यु हो। इस्यु चाहिँ राजनीति। अब मुख्य टेलिभिजनको पिक आवरमा त बौद्धिक बहस गर्नुपर्छ नि त। उनले त्यतिकै प्रवचन दिएर ह्याट स्पिच दिएर मान्छेलाई इमोसन गराउने होइन। त्यसैले मलाई चाहिँ त्यो राष्ट्रिय प्राथमिकताको विषयमा उनी लाग्दैन। नन इस्यु केही सामाजिक इस्युलाई सनसनी बनाउने, त्यस्तो कम्प्युटरमा एक खालको चाहिँ ध्वनि प्रदूषण सिर्जना गर्ने पात्रको रूपमा मैले उनलाई सामना गरेको छु। आम जनताहरूले अहिले तपाईलाई पनि कुरा मात्रै गर्नुहुन्छ, काम चाहिँ केही गर्न सक्नुहुन्न भनेर गुनासो पनि गर्छन् नि। के हो, तपाईँ कसैको बारेमा पोजिटिभ बोल्नु नै हुन्न, सबैको बारेमा नेगेटिभ मात्र बोल्नुहुन्छ? अब चन्द्रमा टल्केको धेरै देख्छन्। मेरा तिखा आँखाले त्यहाँ दाग पनि देखेको हुन्छ। म हरेक कुरालाई आफ्नै एङ्गल, एउटा मुकुन्द लेनको डाँडो भन्छु, हाइट भन्छु, त्यहाँबाट हेर्दा मैले अरूलाई तल देखिरहेको हुन्छु। त्यो एङ्गलबाट एन्टी करेन्ट बोल्ने मेरो क्षमता चाहिँ हो। तर अब काम मैले गरिनँ भन्ने कुरा, मैले काम गर्ने चान्स पाएको छैन नि त। म अर्काको कुरा लाउने उनी जस्तो पत्रकार पनि होइन। मैले राजनीति गर्न खोजेको, विभिन्न कारणले मलाई दिएको छैन। अब यो समाजै कुराले बिग्रेको छ। मान्छे इमोसनमा चाहिँ भावुक भएर चिन्तित भइरहने, कोही बेला रमाउने, तरङ्गित हुने, उत्तेजित हुने भइरहेका छन्। म चाहिँ त्यसरी तरङ्गित हुन पर्दैन है। कसैको बिहे आयो भन्दैमा जन्ती पर्दा रमाएर बिरुवा पोथ्रा नाङ्नु हुँदैन, फुट्टो भाँचिएला बेहुलो तिमी होइनौ। म बढी रमाएका मान्छेलाई कुल डाउन भन्छु। फेरि चाहिँ बढी रोइरहेका, मलामी गरिरहेका मान्छेलाई मरिन्छ, मेरो पनि काल आइहाल्छ, आज हो कि भोलि हो भनेर जुन चिन्तित निराश हुन्छन्, मरिँदैन है, सबैलाई चिता पुग्दैन है, त्यति निराश नहौ भनेर म तिनीहरूलाई फेरि उत्साहित गर्छु। निन्द लागेको बत्तीमा म तेल थप्छु। र समाज कुराले बिग्रेको छ, गलत कुराहरूले। म असल कुरा ल्याएर कुराले बनाउन खोजेको छु। र खास गरी पहिला यो सार्वजनिक प्रवचन दिने, कुरा गर्ने मान्छेलाई कुरा मात्रै गर्यो भनिन्थ्यो। जस्तै गाउँमा मास्टरहरू जान्थे, गाउँका मान्छेहरू आएर चाहिँ केटाकेटी अल्मलाइदियो मास्टरले, भाइ बहिनी हेर्थे बच्चाहरूले, के अरे पशु वस्तु चलाउँथे। यो के मास्टरले किन मान्छे अल्मलायो भन्थे। तर पढाइ लेखाइ पनि त काम हो भनेर पछि स्थापित भयो। पत्रकारिता, राजनीति, यो यावत विषय काम हो नि त। अब मैले त्यो सबैले नदेखिने काम गरेको छु। खास गरी राजनीति भनेको देखिने काम होइन। जब म शपथ ग्रहण गर्छु अनि मात्रै काम देखिन्छ, नभए के हो बुझिँदैन। छालाको ब्ल्याक एन्ड व्हाइट आँखाले देखिँदैन, ग्रे लाइनबाट बुझ्नुपर्छ। त्यसैले सबैले मुकुन्दले पनि काम सुरु गरोस् भनेर जुन चाहिँ चुनौती दिएका छन्, खबरदारी गरेका छन् अथवा आशीर्वाद दिएका छन्, त्यो मेरो पुँजी हो। तर उपयुक्त मौकामा मेरो काम देखिनेछ, म यो विश्वास दिलाउन चाहन्छु। मुकुन्दजी